एकदम कम टोटल थियो हैन बोर्डमा के थियो भित्र जाँदा चाहिँ सुरुदेखि नै अट्याक गरिरहेको थियो हैन के थियो प्लान चाहिँ सेकेन्ड इनिङमा चाहिँ यस्तो थियो विकेट एकदम सेकेन्ड इनिङमा फ्ल्याट भइसकेको थियो सो हाम्रो प्लान थियो के भने मेरिटमा खेल्ने पाको बलर नछोड्ने सकेसम्म इन्टेन्ट पोजिटिभ राख्ने अनि त्यो सर्टर म्यानुफ्याक्चर नगरेर त्यो बलको मेरिटमा खेल्ने प्लान थियो भनौँ लास्ट गेम चाहिँ अलिकति राम्रो भएको थिएन होइन फेरि पिएनजी विरुद्ध एउटा राम्रो स्टार्ट भनौँ न झन्डै झन्डै 10 विकेटकै विन जस्तो नजिक गएको थियो होइन भनौँ न विपक्षी टिमलाई हेरेर पनि आफ्नो सुरुवात कसरी गर्ने त्यो मेन्टली त्यो प्रिपेरेसन हुन्छ कि कस्तो हुन्छ त्यस्तो हुँदैन अब हरेक टिम इम्पोर्टेन्ट थियो यहाँ हरेक म्याच पनि इम्पोर्टेन्ट छ होइन त्यस्तो केही पनि लाइटली कसरी लिएको छैन हामीले होइन जस्ट मेरिट अफ द बल वान बल एट अ टाइम खेल्ने भनेर सोच्छ कोचले पनि त्यही भन्नुहुन्छ होइन अब यति चाँडो चेस हुन्छ जस्तो लागेको थिएन होइन कोचले भन्नुहुन्छ टाइम लिएको हुन्छ राम्रो बललाई रेस्पेक्ट गर्ने नराम्रो खेल्ने अब पछि गएर चाहिँ सजिलो भयो यो भनौँ न हामी जसरी मुन्टी देश आउनु अघि चाहिँ एउटा ब्याड रन अफ फर्ममा थियो होइन तपाईँहरू दुईजनाको एउटा एक टाइम चाहिँ पार्टनरसिप पनि ब्रेक भएको थिएन अहिले दुवैजना भनौँ न कसैले एउटा गेममा म्याच विनिङ खेल्नुहुन्छ कहिले पार्टनरसिप बनिरहेको थिएन कसरी प्रिपेयर गरिरहनु भएको छ आफूलाई चाहिँ भनौँ न एउटा फेरि पार्टनरसिप बिल्ड भएपछि चाहिँ यस्तो हो कि लाइक हाम्रो मेन्टालिटी जहिले पनि अब टिमलाई राम्रो स्टार्ट दिने र जोसुकै राम्रो टचमा खेल्दा छ हामी दुईजनामध्ये एकजनाले सकेसम्म 40 या 45 ओभरसम्म लिएर जाने हाम्रो प्लान हुन्छ दुईजनाको अब हामीले त्यही नै कन्टिन्यू गरिरहेको छौँ अहिले र अब ह्याभिङ सेड द्याट हुन्छ नि सबै म्याचमा त्यो हुँदैन त्यो कोसिस चाहिँ त्यही हुन्छ सबै म्याचमा स्टार्ट दिने र सकेसम्म म्याचलाई फिनिस गर्ने कुशल बिचमा अलिकति फरक रोलहरू भनौँ न एउटा बल एज एन अलराउन्डर पनि मिडल अर्डरमा पनि खेल्नु पऱ्यो होइन अहिले चाहिँ कस्तो भएको छ आफ्नो रोललाई लिएर कतिको क्ल्यारिटी छ र कोचले चाहिँ के भन्नुहुन्छ पुरै क्लियर छु म होइन अब कोचले पनि त्यस्तो केही पनि भन्नु भएन होइन जस्ट आफ्नो जसरी खेल्छ त्यसरी खेल भन्नुभएको छ अब पहिला त्यो बिचमा अब यताउता भयो होइन अब त्यतिखेर कोच पनि डिफ्रेन्ट हुनुहुन्थ्यो अहिले कोच पनि न्यू हुनुहुन्छ होइन अनि अब कोचले बुझ्नुभएको छ को कता खेल्दा ठिक हुन्छ होइन अब कसको कम्बिनेसन को राम्रो हुन्छ बुझ्नुभएको छ सब क्लियर छ त्यसमा तपाईँको लास्ट बल थियो नि तपाईँले त्यो हाफ सिजन पनि हुन्थ्यो होइन त्यो बेला के थियो सकै हान्छु भन्ने प्लान थियो कि सुरुमा त हाम्रो प्लान थियो सकेसम्म अब 10 विकेटले जित्ने तर अनफोर्चुनेटली 1 विकेट खस्यो अनि त्यसपछि प्लान के गरेको थिएँ कि 9 विकेटले जित्ने त्यो सर्ट हाल्नुभन्दा पहिले मैले ड्रेसिङ रुमतिर सोध्दै थिएँ म 50 लगि जाउँ कि नजाउँ भनेर सोध्दै थिएँ अनि त्यसपछि बाहिरबाट सिग्नल आएपछि नि बल्ल मैले त्यो बल चान्स लिएको आजको जुन तपाईँको पर्फर्मेन्स 50 पनि भयो होइन अब तपाईँको त फास्टेस्ट नै भयो यो 50 होइन ओडिआईमा सो आजको पर्फर्मेन्सलाई कसरी तपाईँ भन्नु लिनुहुन्छ खासमा मैले एक्सपेक्ट गरेको थिइनँ फास्टेस्ट 50 हुन्छ भनेर मैले अब बल बाई बल खेलिरहेको थिएँ मेरिटमा खेलिरहेको थिएँ प्लान यही थियो कि इन्टेन्ट पोजिटिभ राख्छु र बल मेरो मेरिटमा आयो भने म सकेसम्म त्यसलाई कन्भर्ट गर्छु त्यो चाहिँ प्लान थियो मेरो नेक्स्ट गेम युएईसँग खेल्दैछौँ होइन हाम्रो लागि चाहिँ वर्ल्ड कप छनौटमा सिधै जाने अवसर पनि छ र ओपनरको रूपमा कतिको ठुलो जिम्मेवारी महसुस गर्नुहुन्छ र के एक्सपेक्ट गर्न सक्छ यो फ्यानले चाहिँ यो क्राउडले चाहिँ अब अहिलेसम्म राम्रो नै भइरहेको छ होइन अब लास्ट 11 म्याचमा 10 हाम्रो विन हुँदा राम्रो नै गरिरहेको छ अहिले अब हिजो जस्तै युएईसँग हामी टप अर्डर नखेल्ने पछाडि मिडल अर्डरले रोहितहरू राम्रो गरिरहेको थियो होइन अब हरेक दिन चल्छ भन्ने हुँदैन अब भोलि ओपनर चलेर पछि फिनिस राम्रो हुन हुन सक्छ होइन अब जसले पनि त्यहाँ खेल्छ होइन त्यो चाहिँ लामो खेल्ने भन्ने चाहिँ हाम्रो प्लान छ आसिफ त्यो 100 पुऱ्याउन गाह्रो भइरहेको थियो अस्ति पनि 80-90 गएर अस्ति 100 आज हाफ सेन्चुरी होइन जस्तो अब लास्ट म्याच भनेको हाम्रो फाइनल जस्तो छ होइन आफ्नो पर्फर्मेन्स चाहिँ कस्तो हुन्छ फाइनल जस्तो त्यो गेमको लागि युएईको लागि कतिको प्रेसर छ तपाईँलाई मेरो लागि सबै म्याच इम्पोर्टेन्ट छ जति पनि म्याच मैले नेपालको लागि खेलेँ जति पनि ओडिआई खेलेँ सबै म्याचको लागि इक्वल नै छ र लास्ट म्याच मैले पनि त्यही सोचेरै खेल्छु किनभने अब त्यो धेरै एक्स्ट्रा प्रेसर एड गऱ्यो भने त्यो पर्फर्मेन्स नआउन पनि सक्छ क्या सो भोलि एउटा लास्ट म्याच पछि लास्ट म्याच एउटा बाँकी छ सो त्यसमा पनि अहिले जसरी हाम्रो फर्म कन्टिन्यू छ त्यसलाई नै कन्टिन्यू राखेर जसरी सबजना कन्फिडेन्स छ नि त अहिले कोही न कोही कसैले पर्फर्मेन्स गरिरहेको छ मिडल अर्डर या ओपनरले त्यसलाई नै कन्टिन्यू गर्ने आजको पावर प्ले चाहिँ एकदमै एक्सप्लोसिभ थियो आउने गेममा पनि यस्तै एक्सप्लोसिभ पावर प्ले हामी एक्सपेक्ट गर्न सक्छौँ त्यस्तो हुँदैन किनभने हरेक म्याचमा त्यो विकेट त्यस्तो हुँदैन कन्डिसन डिफ्रेन्ट हुन्छ बलिङ एट्याक डिफ्रेन्ट हुन्छ र अब सपोज हामीले यो फर्स्ट ब्याटिङ गरिरहेको भए सायद हामीले अलिकति टाइम लिन्थ्यौँ इनिङलाई बिल्ड गर्थ्यौँ र पार्टनरसिपलाई अझै हामीले बिल्ड गर्थ्यौँ तर आज टार्गेट त्यति ठुलो थिएन सानो थियो त्यही भएर हामीले चान्स लिएको हो खास